साथीहरु तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई फेसबुक एप्लिकेशनलाई कसरी डार्क मोडमा सजिलै चलाउन सक्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। फेसबुकमा तपाईहरुले सजिलैसँग चलाउँदाखेरि त्यो सेतो व्हाइट मोडमा हुन्छ र जसले गर्दा तपाईहरुको आँखालाई समस्या पर्न सक्दछ। यदि व्हाइट मोडमा तपाईहरुले युज गरिराख्नु भएको छ भने तपाईहरुले त्यसलाई अब डार्क मोडमा सजिलै चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नु पर्ने हुन्छ। तपाईहरुले अहिले यसरी नै चलाइराख्नु भएको छ र यसलाई अब म डार्क मोडमा कसरी चलाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको बारेमा टिप्स एन्ड ट्रिकको लागि अब यो भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा तपाईले प्ले स्टोरमा जानुहोस् र एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईहरुले सर्च गर्नुहोस् प्ले स्टोरमा जानुहोस्। त्यसपछि मक्की फेसबुक एन्ड एन्ड्रोइड वाट्सएप भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यसलाई डाउनलोड गर्नुहोस्। मैले यहाँ अलरेडी नै डाउनलोड गरिसकेको छु। यो डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि आफ्नो आइडी र पासवर्ड यसमा इनपुट गर्नुहोस्। यहाँ तपाईहरुले विभिन्न ट्विटर, इन्स्टाग्राम, रेडिट, विभिन्न सोशल नेटवर्कहरु तपाईले यहाँ प्रयोग गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। तपाईले यहाँ गइसकेपछि तपाईले यहाँ तीनवटा थोप्ला देख्नुहुन्छ, त्यसमा जानुहोस् अनि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि स्पेशलमा जानुहोस्। स्पेशलमा गइसकेपछि लिमिट एड युज पनि छ। यहाँ तपाईले कुन कुन एडहरु युज गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। थीम्स में जानुहोस्। यहाँ तपाईले यसको जनरल में जानुहोस्। जनरल में गइसकेपछि थीम्स में जानुहोस्। थीम्स में गइसकेपछि तपाईहरुले यहाँ गएर तपाईले एमोलेट भन्नेमा क्लिक गर्नुहोस्। यो एमोलेट में क्लिक गरेपछि तपाईको आउँछ, नत्र ब्ल्याक एन्ड व्हाइट गर्नुभयो भने तपाईको ब्ल्याक र व्हाइट में आउँछ। है तपाईले देखिराख्नु भएको छ। यसलाई रेड गर्नुभयो भने पनि रेड में आउँछ। तपाईहरुलाई म देखाउँछु। ए तपाईले अहिले रेडमा युज गर्दै हुनुहुन्छ। यसरी फेसबुकलाई रेडमा पनि चलाउन सकिन्छ। अहिले चाहिँ रेड मोडमा छ, यो तपाईले देखिराख्नु भएको छ। हामी यसलाई कलर चेन्ज गर्दैछौँ। यसलाई चाहिँ हामी अटो मोडमा अर्थात डिप हामी चाहिँ उसमा युज गर्दैछौँ। यसलाई हामी अहिले रेड मोडमा छौँ, ब्ल्याक एन्ड व्हाइट हैन। एमुलेटमा जानुहोस्। यसमा क्लिक गरिसकेपछि यसको चेन्ज हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। वेट गर्नुहोस्, यो अहिले ब्ल्याकमा आइसकेको छ। यसरी पनि तपाईहरुले चाहिँ फेसबुक चलाउन सक्नुहुन्छ। आजको लागि यति नै टिप्स एन्ड ट्रिक। तपाईहरु हाम्रो यो भिडियो कस्तो लाग्यो, सुझाव प्रतिक्रिया दिने गर्नु होला। आजको लागि यति नै, धन्यवाद।